बीबीएस थर्ड इयर तथा एमबीएस थर्ड सेमेस्टर अंतर्गत टैक्सेसन सब्जेक्ट को इनकम फ्रम इन्भेस्टमेंट च्याप्टर में छौं हामी र यस च्याप्टर में आवश्यक पर्ने केही बेसिक कमन डिडक्सन र अनि अदर एक्जाम्सनहरुको कुरा यो भन्दा अघिल्लो क्लासमा हामी गरेका थियौं र आज म यहाँहरुसँग इन्भेस्टमेन्ट को एसेसेबल इन्कम क्याल्कुलेसन गर्दा कस्तो कस्तो आइटमहरुलाई हामी एसेसेबल इन्कम मा समावेश गर्ने र कस्तो कस्तो एक्सपेन्सेसहरुलाई हामी त्यहाँबाट डिडक्सन गर्न पाइन्छ त्यस विषयमा यहाँ छलफल गर्ने छु र स्पेसिमेन यहाँ मैले फर्मेट पनि बनाउने छु र मैले अलरेडी यहाँ एउटा फर्मेट लिएर उपस्थित भएको छु जसमा यहाँ क्याल्कुलेसन अफ एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट अफ डट अब कसको कुनै कम्पनीको पनि हुन सक्छ र इन्डिभिजुअलको पनि हुन सक्छ त्यो हामी यहाँ देखाउँछौं हैन। अनि फर द प्रिभियस इन्कम इयर अघिल्लो वर्षको लागि हामी प्रिपेयर गर्नुपर्ने हुन्छ यो यसरी हामी फर्मेट बनाउँछौं। सँगसँगै अब यसमा जाने आइटमहरु कस्तो कस्तो आइटमहरुलाई इन्भेस्टमेन्ट इन्कम मान्ने त जस्तो हामी यो भन्दा अगाडि इम्प्लॉयमेन्ट सँग रिलेटेड च्याप्टर पनि पढ्यौं र बिजनेस सँग रिलेटेड च्याप्टरहरु पनि पढ्यौं र ती च्याप्टरमा के थियो त भन्दा इम्प्लॉयमेन्ट भन्ने बित्तिकै कुनै पनि व्यक्तिले कुनै अर्को संस्थामा गएर काम गर्यो र त्यहाँबाट रेमुनरेसन प्राप्त गरेको छ भने इम्प्लॉयरले दिएको जति पनि रेमुनरेसनहरु छ बेनिफिटहरु छ त्यो सबै बेनिफिटहरुलाई इम्प्लॉयमेन्ट इन्कम भनिन्छ भनेर भन्यौं। त्यस्तै बिजनेसमा पनि बिजनेस कन्डक्ट गरेर बिजनेस चाहिँ रन गरेर जेनेरेट हुने इन्कमहरु के हुन्छन् त त्यस्ता इन्कमहरु रेभेन्यूहरुलाई चाहिँ हामी इन्क्लुड गर्नुपर्छ भन्ने कुरा गर्यौं। आज हामी इन्भेस्टमेन्ट इन्कममा कस्ता कस्ता इन्कम हेडहरु पर्छन् भन्ने कुरा गर्छौं। हामी कुनै पनि सेक्टरमा इन्भेस्टमेन्ट गर्यौं लगानी गर्यौं र लगानीबाट प्राप्त हुने रिटर्नहरु के हुने त जस्तो हामी कतै लगानी गरेका छौं शेयरहरुमा लगानी गर्यौं डिबेन्चरहरुमा लगानी गर्यौं भने शेयरबाट डिभिडेन्ड प्राप्त हुन्छ त्यो लगानीबाट हुने रिटर्न हो। त्यस्तै तपाईले कतै चाहिँ डिबेन्चर पर्चेज गर्नु भएको छ अब डिबेन्चरमा तपाई लगानी गर्नुभयो भने डिबेन्चरबाट तपाई इन्ट्रेस्ट प्राप्त गर्न सक्नुहुन्छ त्यो डिबेन्चरमा गरेको लगानीको रिटर्न भएको हुनाले इन्ट्रेस्ट अन डिबेन्चरलाई पनि हामी के भन्छौं त भन्दा इन्भेस्टमेन्ट इन्कम अन्तर्गत समावेश गर्न सकिन्छ। त्यस्तै हामी फिक्स एसेट्सहरुमा लगानी गर्यौं जस्तो कम्प्युटरहरु फिक्स एसेट्स प्लान्ट एन्ड मेसिनरीहरु अनि बिल्डिङहरुको कुरा आयो ती सबै एसेट्सहरुलाई हामी लगानी गर्यौं र त्यसलाई चाहिँ हामी रेन्टमा दियौं लीजमा दियौं भने त्यहाँबाट प्राप्त हुने जति पनि रिटर्नहरु हुन्छन् रेन्टहरु हुन्छन् ती रेन्टहरुलाई पनि हामी एज अ इन्भेस्टमेन्ट इन्कमको रूपमा के गर्न सकिन्छ समावेश गर्न सकिन्छ। त्यस्तै रोयल्टी रिसिभका कुरा नेचुरल रिसोर्सेस पेमेन्टका कुराहरु भए त्यस्तै एसेट्सहरु चाहिँ सोल्ड गर्दा भएको गेनहरुको कुरा भयो हैन। क्यापिटल नेचरका गेनहरु पनि हामी के गर्छौं इन्भेस्टमेन्ट हेडिङ अन्तर्गत समावेश गर्छौं। हुन्छ त हामी यसमा पर्ने केही आइटमहरुको छलफल पनि गर्यौं ती आइटमहरुलाई हामी लेख्दै जाउँ र विशेष त्यही छलफल पनि गर्दै गरौँला। जस्तो मैले भर्खर भनेको थिए शेयरहरुमा लगानी गरेर प्राप्त भएको डिभिडेन्ड हैन डिभिडेन्ड रिसिभलाई हामी इन्कमको रूपमा देखाउन पाइन्छ तर कति बेला पाइन्छ भने यदि डिभिडेन्ड फरेन सोर्सबाट प्राप्त भएको छ भने रेसिडेन्ट सोर्सबाट प्राप्त भएको छ भने त्यस्तो डिभिडेन्डलाई हामी इन्कम भनेर यहाँ चाहिँ देखाउन पाइदैन। तसर्थ मैले यहाँ के गर्छु भने फ्रम फरेन सोर्स अर कन्ट्री हैन विदेशी राष्ट्रबाट विदेशी संस्थाहरुबाट प्राप्त गरेको डिभिडेन्डहरु छ भने त्यति बेला मात्रै हामी यहाँ देखाउन पाइन्छ। रेसिडेन्ट सोर्सबाट प्राप्त भएको डिभिडेन्डहरु छ भने त्यो चाहिँ के हुन्छ फाइनल विथहोल्डिङ पेमेन्ट हुन्छ त्यसलाई हामी यहाँ समावेश गर्दैनौं। त्यस्तै मैले इन्ट्रेस्टको कुरा गरेको थिए इन्ट्रेस्ट अन इन्भेस्टमेन्टबाट प्राप्त भएको इन्ट्रेस्ट पनि हामी इन्भेस्टमेन्ट इन्कमका रूपमा यहाँ देखाउन सकिन्छ हैन। त्यस्तै गेन फ्रम इन्भेस्टमेन्ट इन्स्योरेन्स
यो गेन फ्रम इन्भेस्टमेन्ट इन्सुरेन्स भनेको पनि इन्सुरेन्समा गरिएको लगानीबाट प्राप्त भएको नाफा हो हैन। यस्तो नाफा फरेन सोर्सबाट प्राप्त भएको भए त्यसलाई चाहिँ इन्डिभिजुअलको केसमा हामी इन्कममा देखाउन पाइन्छ। तर रेसिडेन्ट सोर्सबाट प्राप्त भएको भने त्यसलाई फाइनल विथहोल्डिङ मानिन्छ, तसर्थ यसलाई यहाँ देखाउन पाइँदैन। मैले त्यही भएर यहाँ ब्राकेटमा के लेखिदिन्छु भने एक्सेप्ट फाइनल विथहोल्डिङ। फाइनल विथहोल्डिङ भन्ने बित्तिकै हामी के बुझ्नु पर्यो भने इन्डिभिजुअलको केसमा चाहिँ हामी रेसिडेन्ट सोर्सबाट प्राप्त भयो भने त्यस्तो गेन फ्रम इन्भेस्टमेन्ट इन्सुरेन्सलाई यहाँ समावेश गर्न पाइँदैन, त्यसलाई हामी देखाउँदैनौँ हैन। त्यस्तै रेन्ट रिसिभ्डहरूका कुरा पनि रेन्ट फ्रम सबलेटिङ हाउस। अब हाउसलाई सबलेट गरेर प्राप्त भएको हुनाले यसलाई यहाँ देखाउन सकिन्छ। सबलेट भनेको तेस्रो पक्षलाई भाडामा दिनु हो हैन, तसर्थ यसलाई देखाइन्छ। त्यस्तै रेन्ट फ्रम हाउस लेट आउट। यसरी रेन्ट फ्रम हाउस लेट आउट मात्रै छ भने यो पनि एक्सेप्ट विथहोल्डिङ पेमेन्ट। विथहोल्डिङ पेमेन्ट फाइनल विथहोल्डिङ पेमेन्टहरू बाहेकका चाहिँ देखाउन पाइन्छ, नत्र पाइँदैन। अब फाइनल विथहोल्डिङ पेमेन्टमा कस्तो पर्ने त भन्दा इन्डिभिजुअलको केसमा हाउस रेन्ट दिएको छ, त्यसमा टिडिएसहरू गरिएको छ भने त्यसलाई हामी यहाँ समावेश गर्न पाइँदैन हैन। तर कम्पनी इन्टिटीको केसमा भने हामी समावेश गर्छौँ। तसर्थ मैले यहाँनिर के लेख्छु भने एक्सेप्ट फाइनल विथहोल्डिङ। फाइनल विथहोल्डिङ बाहेकका अरू हामी यहाँ समावेश गर्न पाइन्छ। अनि यो भन्दा पछि हामी अघि पनि कुरा गरेका थियौँ रोयल्टी रिसिप्टहरूको कुरा। रोयल्टी रिसिप्टलाई हामी यहाँ देखाउँछौँ हैन। त्यस्तै नेचुरल रिसोर्सेस, नेचुरल रिसोर्सेस पेमेन्टहरूलाई यहाँ देखाउनुपर्छ। यो पनि इन्भेस्टमेन्ट इन्कम हो। अब इन्भेस्टमेन्टसँग रिलेटेड चाहिँ ब्याड डेट रिकभरहरू छ भने त्यो पनि हाम्रो यहाँ आउँछ। रिकभर्डलाई हामी यहाँ देखाउन सकिन्छ हैन। त्यस्तै रेन्टको कुरा चाहिँ खालि घरसँग सम्बन्धित मात्रै हुँदैन, तसर्थ रेन्ट फ्रम लेट आउट कम्प्युटर, मसिनरी, यी आइटमहरूलाई हामी यहाँ समावेश गर्नुपर्छ। यदि नेट छ भने ग्रस अप गरेर देखाउनुपर्छ हैन। खालि मेसिनरी कम्प्युटरको मात्रै कुरा हैन, इक्विपमेन्टको कुरा आउन सक्छ हैन, भ्याकेन्ट ल्यान्डहरूको कुरा आउन सक्छ, एग्रिकल्चर ल्यान्डहरूको कुरा आउन सक्छ। तिनीहरूलाई हामी यहाँ समावेश गर्न सकिन्छ। अब यी लगायत तपाईको इन्भेस्टमेन्ट इन्कममा फिक्स एसेट्सहरूलाई सोल्ड गर्दा भएको गेनहरू छ भने त्यसलाई पनि हामी यहाँ समावेश गर्न सकिन्छ। तसर्थ गेन अन सेल्स अफ डेप्रिसिएबल एसेट्स, गेन अन सेल्स अफ डेप्रिसिएबल एसेट्सहरूलाई देखाउन सकिन्छ। त्यस्तै गेन अन सेल्स अफ लिस्टेड एन्ड नन लिस्टेड सेयरहरूलाई पनि सोल्ड गरेर भएको गेनहरू छ भने त्यसलाई देखाउन सकिन्छ। त्यस्तै गेन अन सेल्स अफ नन बिजनेस चार्जेबल एसेट्सहरूलाई देखाउन सकिन्छ। त्यस्तै तपाईको गिफ्ट रिसिप्टहरूका कुरा छन्।
गिफ्ट अर प्राइज रिसिभ्ड यो इन्भेस्टमेन्टसँग रिलेटेड छ भने यहाँ देखाइन्छ हैन। त्यस्तै हाम्रो चाहिँ एक्सचेन्ज गेनको कुरा आयो। इन्भेस्टमेन्ट एक्टिभिटिज यो पनि लगानीसँग सम्बन्धित भयो हैन। त्यस्तै तपाईको चाहिँ जोइन्टली ओन इन्भेस्टमेन्ट छ र त्यहाँबाट प्राप्त भएको एमाउन्टहरु हुन सक्छ। इन्कम फ्रम जोइन्ट इन्भेस्टमेन्ट, जोइन्ट इन्भेस्टमेन्टबाट प्राप्त भएको इन्कमलाई पनि यहाँ हामी देखाउन सक्छौं। अन्डर पेमेन्ट अफ इन्ट्रेस्ट, इन्ट्रेस्ट जसलाई हामी इन्ट्रेस्ट बेनिफिट पनि भनिन्छ हैन। त्यस्तै एकाउन्टिङ मेथड चेन्जहरुका कारणले गर्दा भएको जुन डेभिएसन हुन्छ त्यसलाई पनि हामी देखाउन सकिन्छ हैन। अनि त्यस्तै तपाईको चाहिँ इन्भेस्टमेन्टसँग रिलेटेड केही कम्पेन्सेसन रिसिभ्डहरु हुन सक्छन्। त्यो कम्पेन्सेसन रिसिभ्डलाई देखाउन सकिन्छ। अनि त्यस्तै इन्भेस्टमेन्ट रेस्ट्रिक्सनबाट प्राप्त गरेको इन्कमहरु भयो। Amount received by accepting restriction of investment, यसलाई पनि हामी इन्कमको रूपमा देखाउन सकिन्छ। त्यस्तै एग्रिकल्चर इन्कमहरु पनि हामी चाहिँ देखाउन सकिन्छ। यो एग्रिकल्चर इन्कम भनेको चाहिँ एक्सेप्ट इन्डिभिजुअलको केसमा चाहिँ यो एग्रिकल्चर इन्कममा ट्याक्स तिर्नु पर्दैन। त्यस्तै इन्ट्रेस्ट फ्रम बैंक डिपोजिट, सेभिङ एकाउन्ट, फिक्स्ड डिपोजिट, एक्सेप्ट इन्डिभिजुअलको केसमा बाहेक हामी यहाँ देखाउन सकिन्छ। त्यस्तै इन्ट्रेस्ट फ्रम प्राइभेट मनी लेन्डिङ, ट्रान्ज्याक्सनबाट र यस्तै इन्भेस्टमेन्टसँग रिलेटेड अदर इन्भेस्टमेन्ट इन्कमहरु केही छुटेका छन् भने ती इन्कमहरुलाई पनि हामी यहाँ समावेश गर्छौं र यो सबैलाई हामी टोटल गर्छौं र टोटल गरेर प्राप्त भएको रिजल्ट हाम्रो चाहिँ ग्रस इन्कम फ्रम इन्भेस्टमेन्ट हुन्छ। यो ग्रस इन्कम फ्रम इन्भेस्टमेन्टबाट हामी लेस गर्नुपर्ने हुन्छ। लेस लायबल फर डिडक्सन, अब यो
एलाइबल फर डिडक्सन अन्तर्गत हामी के देखाउँछौँ भने इन्भेस्टमेन्टका लागि अलग्गै अफिसहरू खोलेर पनि इन्भेस्टमेन्ट एक्टिभिटिजहरू गरिएको हुनसक्छ, तसर्थ अफिस रेन्टलाई हामी त्यहाँ देखाउन सकिन्छ हैन। अफिस रेन्टको कुरा, स्टाफ स्यालेरीहरूको कुरा, जनरल एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसको कुराहरू, अब डेप्रिसिएसन अफ इन्भेस्टमेन्ट एसेट्सहरू, डेप्रिसिएसन एन्ड रिपेयरको कुरा, यिनीहरूलाई पनि हामी यहाँ समावेश गर्न सकिन्छ। त्यस्तै इन्ट्रेस्ट अन लोन छन्, तिनलाई पनि हामी यहाँ एज ए एक्सपेन्सेसको रूपमा डिडक्सन गर्न सकिन्छ। त्यस्तै रोयल्टी कलेक्सन कस्ट अनि other expenses which are related to income aid, यो पनि हामी यहाँ समावेश गर्न सकिन्छ हैन। जस्तो कहिलेकाहीँ इन्ट्रेस्ट कलेक्सन चार्जहरूको कुरा पनि आउला हैन, त्यसलाई पनि हामी यहाँ देखाउनु पर्छ। अनि त्यस्तै रिपेयर डेप्रिसिएसनको कुरा भयो। अनि विदेशमा हामी चाहिँ ट्याक्स तिरेका छौँ र फरेन ट्याक्स क्रेडिट चाहिँ क्लेम गरिएको छैन भने त्यति बेला विदेशमा तिरिएको ट्याक्सलाई पनि यहाँ हामी क्लेम गर्न सकिन्छ। तसर्थ यहाँ ट्याक्स पेड इन फरेन कन्ट्री, ब्राकेटमा लेखौँ इफ फरेन ट्याक्स क्रेडिट is not claimed गरिएको छैन भने, फरेन ट्याक्स क्रेडिट क्लेम गरिएको छैन भने त्यो अवस्थामा मात्रै हामी चाहिँ यहाँ ट्याक्स पेड इन फरेन कन्ट्रीलाई लेस गर्न पाइन्छ। यी एक्सपेन्सेसहरूलाई हामी टोटल गरेर माथिबाट ग्रस इन्कमबाट लेस गर्छौँ र ग्रस इन्कमबाट लेस गरेर आएको फिगर भनेको एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट हुन्छ र यो एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्टबाट हामी अनरिकभर्ड इन्भेस्टमेन्ट लसहरू केही छ भने इन्भेस्टमेन्ट लसलाई यहाँबाट लेस गर्न पाइन्छ। त्यस्तै अनरिकभर्ड बिजनेस लस छ भने पनि त्यसलाई हामी इन्भेस्टमेन्ट इन्कमबाट लेस गर्न पाइन्छ। इफ एनी। अनि यो हामी यहाँबाट लेस गरेर आएको फिगर नेट एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट निस्कन्छ। यसरी हामी आजको क्लासमा एसेसेबल इन्भेस्टमेन्ट रिलेटेड इन्कम क्याल्कुलेसन गर्ने, एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट क्याल्कुलेसन गर्ने स्पेसिमेनको कुरा गऱ्यौँ र अर्को क्लासमा भने म इन्भेस्टमेन्टसँग रिलेटेड इक्जाम्पल लिएर उपस्थित हुने नै छु। आजको लागि भने यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन्छु। हस्त नमस्ते।